गृहमन्त्री राम बहादुर थापा बादलले बलात्कारीलाई आजीवन कैद पनि कम सजाय भएको बताएका छन्। उनले त्यस्ता जघन्य अपराधीलाई फाँसीसम्मको व्यवस्था गर्न कानुन संशोधन गर्न प्रतिबद्धता जनाएका हुन्। नाबालिका बलात्कार, हत्या र अपहरण जस्ता क्रूर अपराध गर्नेहरूको लागि आजीवन कैद पनि कम सजाय भएको छ। मन्त्री थापाले भने मुलुकमा भएका जघन्य अपराध नियन्त्रणका लागि अब आजीवन जेल होइन फाँसी नै दिने कानुन बनाउने सोचमा म छु। विद्यमान कानुनमा फाँसीको व्यवस्था छैन। गृहमन्त्रीले कठोर सजाय फाँसीका लागि कानुन संशोधन गर्न सम्बन्ध पक्षसँग छलफल अघि बढाउने प्रतिबद्धता जनाए। सत्तारूढ नेकपाका प्रदेश नम्बर 3 इन्चार्ज अष्टलक्ष्मी साखेको नेतृत्वमा गएको प्रतिनिधि मण्डलसँगको भेटमा शुक्रबार मन्त्री थापाले आफू कानुन फेर्न समेत तयार रहेको सुनाए। विद्यमान संविधान ऐन र कानुन क्रूर अपराधीलाई प्राप्त नभएको मलाई महसुस भएको छ, उनको भनाई प्रतिनिधि मण्डलका सदस्यले सुनाए। गृहमन्त्रीले कंचनपुरकी बालिका निर्मला पन्तको बलात्कारपछि हत्या घटनामा ठोस कदम चाल्न नसकेको पनि स्वीकार गरेका छन्। निर्मला पन्तको बलात्कार र हत्या सम्बन्धी घटनालाई निकास दिन नसक्दा मेरो शिर निउरिरहेको छ, प्रतिनिधि मण्डलसँग गृहमन्त्री थापाले भने। साख्य नेतृत्वको टोलीले निर्मला बलात्कार, हत्या र त्यसपछिका दर्जनौं घटनामा सरकार मुख दर्शक भएको भन्दै आलोचना गरेको थियो। उनीहरूले अपराधीलाई समयमै दण्डित गर्न नसक्दा मुलुकभरि दर्जनौं बलात्कार र हत्याका घटना दोहोरिएको भन्दै यथाशीघ्र अपराधीलाई कारबाही गर्न सरकारसँग माग गरे। 6 महिनाकी नाबालिकादेखि 75 वर्षीयसम्मका हजुरआमामाथि भएका बलात्कार एवं हत्याको रहस्य के हो टोलीले गरेको प्रश्न सुनाउँदै साखेले भनिन्, 2/3 कम्युनिस्ट सरकारले नै केही गर्न सक्दैन भने अरूबाट के आश र विश्वास गर्ने। गृहमन्त्रीले भने निर्मला बलात्कारपछिको हत्या घटनामा अपराधीलाई सरकारले चाँडै सार्वजनिक गर्ने दाबी गरे। पन्त हत्याका सम्बन्धमा गठित छानबिन समितिको प्रतिवेदन सरकारले किन सार्वजनिक नगरेको भनी आफूहरूले प्रश्न गरेको साखेले बताइन्। बलात्कार र हत्या नियन्त्रणका लागि सरकारले कडाभन्दा कडा सजाय व्यवस्था गर्नुपर्ने भन्यो साखेले भने। टोलीले अपहरण, बलात्कार र हत्यामा सरकारको आश्वासन र प्रतिबद्धता होइन परिणाम चाहिएको भन्दै गृहमन्त्रीसँग जवाफ मागेको थियो। उनीहरूको विचार सुनेपछि गृहमन्त्री थापाले भने, तपाईहरूको कुरा मार्मिक छ, यसले मलाई पनि गम्भीर बनायो। कानुन नै फेरे पनि म तयार छु। विद्यमान कानुन क्रूर अपराधीलाई प्राप्त छैन।